श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। ओम् आत्रेयवंशपरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री हपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्द, हामी श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा नवम स्कन्धको तेस्रो अध्यायमा अनुसन्धान गर्दैछौँ। तेस्रो अध्याय सक्यौँ। हामी चौथो अध्यायमा छौँ। चौथो अध्यायमा नभगका छोरा नाभाग जो अरू दाजुहरू हुनुहुन्थ्यो, भाइ पढ्न भएर गइबक्सियो, ब्रह्मचारी भएर 25 वर्षमा गुरुकुलमा रहेर पढेर आउनुभयो। उता पढ्न गएकै बेलामा दाजुहरूले पैतृक सम्पत्ति भागबण्डा गरेर आफ्नै भागमा गरे। भाइ ब्रह्मचारी हुन्छ, उसलाई किन चाहिन्छ भने एकहोरो निर्णय लिए। अन्याय गरे, सही अर्थमा अन्याय गरे। बुढ्यौली पनि राखेनन्। पैतृक पिताजीलाई राख्ने अंश पनि आफूहरूले खाए। अनि ब्रह्मचारी ती कवि नाभाग आए। उनी आएर उनले मेरो भाग खोइ भन्दा, बाबु तिम्रो भाग पिताजी हुनुहुन्छ, अनि पिताजीको भाग खोइ त भन्दा पिताजीको भाग तिमी हौ। यस प्रकारले उनीहरूले ठगे। पिताजीले यद्यपि तिमीले तिनीहरूको वचनमा आदर नगर, आफ्नो अंशमा दाबी गर भन्दा त्यसलाई आदर गरी बक्सिएन। उहाँले चासो गरी बक्सिएन। भिक्षाटनमा निर्वाह गर्छु, केही छैन,
मलाई मेरो पिताको सेवा गर्ने मलाई सौभाग्य मिलेको छ भनेर पितृ सेवा भिक्षाटन गरेर गर्दै हुनुहुन्थ्यो। एक दिन पिताजीले अंगिरा गोत्रका ब्राह्मणहरूले गरिने भएको एउटा महायज्ञ उनीहरूको अध्यक्षत्वमा सम्पन्न हुने जो वैश्वदेव यज्ञ थियो 12 दिनमा गरिने त्यो त्यस यज्ञमा तिमी जाऊ। तिनीहरू छठा दिनको दिनमा 6 दिनको दिन र अन्तिम दिनको दिनमा अलिकति तालमा लिन्छन्। तिमी त्यहाँ जाऊ, तिनीहरूको अड्को फुकाइदेऊ, तिनीहरूको इज्जत बचाइदेऊ, कार्यक्रम राम्रोसँग सम्पन्न गरिदेऊ। केही दिए भने लिएर आउनु, नभए केही छैन भनेर पिताजीले बन्दी बक्स्यो। उनी जानु भएर त्यो तिनीहरूको यज्ञ अनुष्ठानलाई उहाँले बडा राम्रो विधिले सम्पन्न गराइदिई बक्स्यो। त्यो देखेर आचार्यहरू, ती ब्राह्मणहरू सबै प्रसन्न भए। यज्ञ वास्तुको जो सामग्री हो, त्यहाँको चढावाहरू यसो जे होस् त्यो सबै आचार्यको प्रधान आधिपत्य हुन्छ, अधिकार हुन्छ। आचार्यको परामर्शमा अरू पनि सबै अनुमति दिए र त्यो सबै तिनै नाभागलाई उनीहरूले दिनुभयो र भरिया लगाएर पठाउनु भयो हुँदो। कोही अन्न पनि हुँदो, सुनका चाँदीका असरफी थिए। त्यो लिएर नाभाग कवि आउँदा ईशान दिशाबाट भगवान शंकर आउनुभयो। त्यो उहाँहरू कोही होइन, ईशान दिशामा कृष्ण पुरुष एउटा आउनुभयो भनेको शंकर भगवान रुद्र भाग हो। त्यो मेरो भाग हो भन्नुभयो उहाँले। म शिव हुँ भनेर भनिबक्सेन, तर यो कुनै बेलामा यो व्यवस्था गरिदिएका हुन्, यो मेरो भाग हो भन्दा हजुरको भाग हो, मैले त हजुरका एउटा चोरेर ल्याएको त होइन, मलाई त ब्राह्मणहरूले दिनुभएको र लिएर आएको हुँ। अन्त ठिकै छ, ब्राह्मणले दिएको भए तिमीले नि गल्ती गरे होइनौ। अब उनीहरूले गल्ती गरे कि जे गरे, गएर तिमीले पिताजीसँग सोध भनेर पठाउनु भयो। उनी आएर पिताजीसँग सोधे। पिताजीसँग सोद्धाखेरि पिताजीले बाबु त्यो त उहाँकै हो, उहाँलाई तिमीले चिनेनौ, भगवान शंकर हुनुहुन्छ, उहाँको वस्तु हो, उहीँलाई देऊ भन्नुभयो। पिताजी त्यस्तो विपन्न अवस्थामा पनि धैर्य गुमाई बक्सिएन, न्यायलाई परित्याग गरी बक्सिएन, सही कुरा भनी बक्स्यो। पिताजीले जसो भनी बक्स्यो त्यही कुरा नै उनले यहाँ आएर पनि त्यसलाई चबाएनन्। जस्ताको तस्तै हो, भगवान मैले गल्ती गरेछु, अर्काको चिज एउटा अर्कैको चिज छ, अर्कै व्यक्तिले दियो भने पनि त त्यसलाई लिनेवाला व्यक्तिले यिनीहरूले दिने गल्ती हो। अर्काको चिज अर्कैलाई दिन मिल्छ त? यो त गल्ती हो। अब उहाँहरूको गल्ती भए पनि मैले नि बुझ्न पर्ने हो। मैले थाहा पाइनँ, मलाई माफ गर्नुहोस्, मेरो अन्जानमा भएको गल्ती क्षमा गरिबक्सोस् भनेर भगवान शंकरलाई साष्टाङ्ग प्रणाम गरे। भगवान शंकर प्रसन्न भई बक्सियो र तिमीले पनि सत्य बोल्यौ, तिम्रो पिताजीले पनि सत्य बोलेको हुनाले मैले परीक्षा लिएको हुँ, लैजाऊ। तिमी जस्ता पितृभक्तको दर्शन गरेर म कृतकृत्य भएको छु, यो पनि लैजाऊ। म तिमीलाई सिद्धि मन्त्र सिद्धि गराइदिन्छु भनेर आशीर्वाद दिई बक्सियो। त्यस हुनाले माता पिताको सेवा गर्न पर्दछ। माता पिताको सेवामा कहिले हेलचेक्राइ गर्नुहुन्न। कर्मका माता पिता, विवाहिता कन्याहरूको, वधुको सासु ससुरा माता पिता हुन्छन्, उनलाई खुब आदर गर्न पर्दछ। छोराहरूले माता पिताको सेवा गर्न पर्दछ। माता पिता गुरुजनहरूको दर्शनले येन माता पिता सेवया तोषितौ मन्दिरे तेन पूजा कृता वा नवा। माता पिताको सेवाको ठुलो महत्त्व हुन्छ। त्यही यहाँ चर्चा आउँछ कि नाभागले आएर भन्नुभयो
कि नाभागस्तम प्रणम्याः तवेश किल वास्तुकम इत्याह मे पिता ब्रह्मन् शिरसा ताम प्रसादय। 9वां स्कन्धको 4थो अध्यायको 9वां श्लोक। 8वां श्लोकमा भगवान शंकरले भनिबक्स्यो यज्ञ वास्तुगतम सर्वम उच्छिष्टम ऋषय क्वचित चक्रुर्विभागम रुद्राय सदैव, पिताजीले भनेको कुरा हो, सदैव सर्वमर्हति भनेर पिताजीले भनिदिबक्स्यो। बाबु वो ठिकै हो, कुनै बेलामा यज्ञमा चढेको जो यज्ञ छिष्ट हो त्यो सबै यज्ञ भूमिमा भएको सबै चिज त्यो उच्छिष्ट ऋषिहरूले व्यवस्था गरिबक्सिएको हो। दक्ष प्रजापतिले शिवको भाग राख्नु भएको थिएन, रुद्र भाग थियो त्यो यज्ञ, त्यसले गर्दा यज्ञमा पनि विघ्न भयो। त्यस्तो हुनाले कसैको पनि हक खोज्न हुँदैन, यो भगवान शंकरको हो। त्यस्तो हुनाले रुद्राय विभागम चक्रु, त्यो उच्छिष्ट भगवान शंकरको भाग हो भनेर व्यवस्था गरेका हुन्। सदैव सर्वम अर्हति, त्यो सबै भगवान शंकर त्यसका अधिकारी भइबक्सिन्छ भनेर भगवान के अरे पिताजीले भनेपछि नाभाग फर्केर आए अनि भगवान शंकरलाई साष्टाङ्ग प्रणाम गरेर नाभाग तम प्रणम्य आह, हे ईश, हे नारायण, के अरे हे भोले बाबा शंकरजी, यो वास्तुकम किल तब, यो सबै यज्ञबाट ल्याएको यो पदार्थ हजुरको हो। दासले उहाँहरूले दिनुभएर लिएर आए, मलाई माफ गर्नुहोस्। मे पिता इति आह, मेरा पिताजीले यही भनिबक्स्यो कि त्यो भगवान शंकरको भन्नुभयो, त्यस हुनाले मलाई माफ गर्नुहोस्। शिरसा त्वाम प्रसादय, मैले शिरले हजुरलाई साष्टाङ्ग प्रणाम गरेर हजुरलाई प्रसन्न पार्दछु, दासद्वारा भएको गल्ती क्षमा गरिबक्स्योस् भनेर त्यो विपन्न अवस्थामा बेलुका छाक टार्ने कुनै व्यवस्था छैन। त्यो लिएर आएकोमा पनि ननुन चाहिँ केही नभने ठिकै छ हजुरको, थोरै मलाई दिनुहोस्, यहाँसम्म बोकेर लिएर आएँ, आधा हजुरले लानुहोस्, आधा मलाई दिनुहोस् इत्यादि केही भनेन। भगवान शंकरलाई उनले सबै समर्पण गरेपछि भगवान शंकर बहुत प्रसन्न भइबक्सिन्छ र 10वां श्लोकमा यत्ते पिता वदत् धर्म त्वं च सत्यं प्रभाससे ददामि ते मंत्र दृशे ज्ञानम ब्रह्म सनातनम। हे बाबू, यत्ते धर्मम अवदत्, ते पिता धर्मम अवदत् त्वं च सत्यं प्रभाससे अतएव मंत्र दृशे ते सनातनम ब्रह्म ददामि सनातनम ज्ञानम ददामि, अथवा सनातनम ब्रह्म ददामि। बाबू, भगवान शंकरले भनिबक्स्यो यत्ते पिता अवदत् धर्मम, बाबू तिम्रा पिताजीले धर्मकै परिभाषा, धर्मकै विषयमा भनिबक्स्यो। उहाँले लोभ लालचले पक्षपात गर्ने कुरा गर्नु भएर होइन, त्यस्ता बाटामा आएका ऐरे गरे नथु गैरेले भनेको कुरा सुनेर अनि त्यो सम्पत्ति छोडेर आउने हो, लिएर आउनु भनिबक्सिएन। जस्ताको तस्तै सही अर्थमा यो उहाँकै हो भनेर भनिबक्स्यो। तिम्रा पिताजीले त्यसो भनिबक्स्यो। तिम्रा पिताजीले नै पक्षपात नगरिकन हो उहाँको हो भनेर, मेरो भनेर भनिबक्स्यो। तिम्रा पिताजीले नै सत्य भन्नुभएको छ तिमीसँग, तिमीले पनि त्यही कुरा आएर यहाँ मलाई जस्ताको तस्तै सुनायो। त्वं च, तिमीले पनि सत्यम प्रभाससे, पिताजीले धर्मको रहस्य सुनाइबक्स्यो, न्यायोचित कुरा पिताजीले गरिबक्स्यो, त्यही कुरा तिमीले जस्ताको तस्तै यहाँ भन्दैछौ। त्यस हुनाले मन्त्र दृश्य ते, वैष्णदेव मन्त्रको द्रष्टा भएका तिमीलाई सनातनम ब्रह्म अर्थात अनादि वेद सिद्ध ब्रह्म भनेको वैदिक ज्ञान, ब्रह्म विषय ज्ञान, ब्रह्म भनेको ब्रह्म विषयक जो ज्ञानम, ज्ञानलाई ददामी, मैले दिन्छु, ब्रह्म ज्ञान दिन्छु भनेको अर्थ। ब्रह्म ज्ञानम सनातनम, जो अनादि सिद्ध वेद परम्पराले प्राप्त हुने भएको भगवत विषयक जो ज्ञान हो, त्यो ज्ञान मैले हजुरलाई दिन्छु। अनि यो
हजुरको र मेरो जो संवाद छ, यो धर्मको गहिरो मर्म उद्घाटन गरेको यो संवादलाई जसले बिहान बेलुका पढ्दछ, स्मरण गर्दछ भने त्यो व्यक्ति पनि मन्त्रद्रष्टा हुन्छ, कवि हुन्छ, क्रान्तदर्शी हुन्छ। ए अच्छा अच्छा, अझै तल अर्को छ यहाँ, गृहाण द्रविडम दत्तम यत्सत्रे परिशेषितम इत्युक्त अन्तर्हितो रुद्रो भगवान सत्यवत्सल। अनि बाबु म तिमीसँग प्रसन्न छु, गृहाण द्रविडम वित्तम, यो सारा धन सम्पत्तिलाई तिमीले स्वीकार गरेर तिमीले लैजाऊ, मैले तिमीलाई दिएँ। जो यज्ञमा परिशेषितम बाँकी रहेको यो द्रविड हो, यो वित्त हो, यो मैले तिमीलाई दत्तम, मैले दिएँ, लैजाऊ भनेर आशीर्वाद दिएर युक्त अन्तर्हितो रुद्रो भगवान सत्यवत्सल, सत्यवादीका प्रति अत्यन्त दयालु स्वभाव भएका भगवान शंकर त्यो कविलाई, ती नाभागलाई आशीर्वाद दिएर अन्तर्ध्यान भइबक्स्यो। त्यसो हुनाले हे राजर्षि परीक्षित महाराज, यतत् संस्मरेत् प्रातः सायं च सुषमाहित कविर भवति मन्त्रज्ञो गतिं चैवात्मनः गतिं चैव तथात्मनः। यो प्रसंगलाई जुन व्यक्तिले सायं प्रातः सुषमाहितः संस्मरेत, बिहान बेलुका एकाग्रचित्त भएर यसलाई यो आख्यानलाई सम्झन्छ, पाठ गर्दछ, सम्झन्छ भने कविर भवति, त्यो व्यक्ति कवि हुन्छ, विद्वान हुन्छ, मन्त्रज्ञ हुन्छ। त्यस्तै आत्मन गतिम चैव प्राप्नोति, अथवा वेद आफ्नो गतिलाई पनि उसले जान्दछ, आत्मस्वरूपलाई जान्दछ, अर्थात् भगवत तत्त्वलाई जान्दछ, भगवानलाई प्राप्त गर्दछ। ये गत्यर्थ ते ज्ञानार्थ, ये ज्ञानार्थ ते गत्यर्थ भने अनुसार त जान्दछको अर्थ के हो? प्राप्त गर्दछ। भगवानलाई जान्नुको अर्थ भगवानलाई प्राप्त गर्नु। भगवत प्राप्ति पर्यन्त त्यस्तो ज्ञाता हुन्छ, भगवानलाई प्राप्त गर्दछ। त्यसले यही पवित्र कुलमा पितृभक्त नाभागका छोरा परम भागवत सप्तद्वीपका एकाधिपति भएका त्यस्ता अम्बरीश राजा भइबक्स्यो। त्यसैले मातापिताको सेवा उनीहरू त्यस्तै ओइलाएर गए। नाभागाद अम्बरीशो भुन महाभागवतः कृति नास्पृशत् ब्रह्मशापोपि यम न प्रतिहत क्वचित। जुन दुर्वासाले प्रयोग गरेको कृत्य हो, जो अन्यत्र कहीँ पनि रोक्दिन नआएर जसलाई प्रयोग गरिएको छ त्यसमा प्रभाव पार्दछिन्, तिनीहरूको सत्यानाश गर्दछिन्। त्यस्ती कृत्याले पनि जुन नाभागका छोरा अम्बरीशलाई बालबाका गर्न सकिनन्। त्यसैले मातापिताको जो भक्ति गर्नेवाला हुन्छ, मातापिताको भक्त, मातापिताको सेवा गर्नेवालालाई तिनटै देवताहरू सहायक भइबक्सिन्छ। त्यो त्यस्तो यो लोकमा पनि प्रसिद्धि प्राप्त गर्दछ, परलोकमा वैकुण्ठ सिद्धि प्राप्त गर्दछ, सिद्धि प्रसिद्धि सबै प्राप्त गर्दछ। नाभागाद अम्बरीशो भूत, नाभागात नाभागदेखि महाभागवत परम वैष्णव, अर्थात् अपराधीमा पनि उपकार गर्ने स्वभाव भएका, अपराधीलाई पनि उपकार गर्ने स्वभाव भएका कृति भनेको पुण्यात्मा अम्बरीश अभूत, अम्बरीश हुनुभयो। अपराधी हुनुहुन्थ्यो नि दुर्वासा, दुर्वासालाई पनि बस क्षमा गर्न भन्नुभयो। प्रभु हे सुदर्शन भगवान, हजुरी महात्मा प्रति शीतल भइबक्स्योस्, ब्राह्मण ज्वरमुक्त हुन्, डिजो भवतु ज्वरा भनेर प्रार्थना गरिबक्स्यो। उनले एक यस्तो अपार क्रोध प्रकट गरेका हुन् दुर्वासाले, तर उहाँले त्यस्तो गरिबक्सेन। त्यसो हुनाले महाभागवत अपराधी व्यक्ति
का प्रति पनि उपकार गर्ने स्वभाव भएका जो पुण्यात्मा भई बक्सिन्छ अम्बरीश, त्यस्ता छोरा जन्मनु भयो नाभागका। जो छोरा क्वचित न प्रतिहतः ब्रह्मशापोपि, जो कहीं कहीं पनि नरुक्ने भएको ब्रह्मशाप भनेको अर्थात् त्यो कृत्य। त्यसले यम नास्पृशत, जो अम्बरीशलाई छुन सकेन, त्यो कृत्यको ज्वालाले। यहाँ राजर्षि परीक्षितले सोधिबक्सिन्छ, राजा वाच भगवन् श्रोतुमिच्छामि राजर्षेस्तस्य धीमतः न प्राभूत यत्र निर्मुक्तो ब्रह्मदण्डो दुरत्ययः। हे भगवान, हे परावरवित्तम, हे सर्वज्ञ, यत्र निर्मुक्तः दुरत्ययः ब्रह्मदण्डोऽपि न प्राभूत तस्य राजर्षे धीमतः चरितम श्रोतुमिच्छामि। हे भगवान, हे सर्वज्ञ, यत्र निर्मुक्तः ब्रह्मदण्ड दुरत्ययः, जुन अम्बरीश, यत्र जुन अम्बरीशका प्रति निर्मुक्त छोडिएको, दुरत्ययः जसलाई अतिक्रमण गर्न सकिँदैन, त्यस्तो ब्रह्मदण्ड भनेको कृत्यको आगो, कृत्यारूपी अग्निले जुन अम्बरीश प्रति न प्राभूत, प्रभाव गर्न समर्थ भएन। के भयो त, उल्टै अम्बरीशलाई रक्षा गर्नलाई रहेका सुदर्शन भगवानले धपाउनु भयो भनेर भनिबक्स्यो हजुरले। तस्य धीमतः, त्यस्ता बुद्धिमान परम भागवत राजर्षि अम्बरीशको चरितम श्रोतुमिच्छामि, पावन चरित्र सुन्न चाहन्छु भनेर राजर्षि परीक्षितले भनेपछि श्री शुक उवाच, सुखदेव स्वामी महाराजले अगाडि आज्ञा गरिबक्सिन्छ। अम्बरीशो महाभागः सप्तद्वीपवतीं महिम् अव्ययां च श्रियं लब्ध्वा विभवं चातुलं भुवि। महाभागः अम्बरीशः सप्तद्वीपवतीं महिम् अव्ययां श्रियं च लब्ध्वा भुवि अतुलं विभवं च लब्ध्वा मेनेति दुर्लभं पुंसां अति दुर्लभं तत्सर्वं स्वप्न संस्तुतं मेने। क्रियापद 16औं श्लोकमा गएर क्रियापद आउँछ। त हे राजन, अम्बरीश यस्ता पुण्यात्मा हुनुहुन्थ्यो। महाभाग अम्बरीश, महाभाग सबै ऐश्वर्यले सम्पन्न भएका, भगवत भक्ति रूपी सम्पत्तिले सम्पन्न भएका अम्बरीशले, अम्बरीशको अर्थ अम भनेको भगवानलाई, बरी भनेको प्राप्त गर्नलाई, ईशा भनेको इच्छा, ईशना, चाहना। हामीलाई लोकैषणाले, वित्तैषणाले, धारैषणाले, पुत्रैषणाले, यसैले खूब चक्रमा घोटेको छ। हामी त्यही घोटिएका छौँ। उहाँ कस्ता हुनुहुन्थ्यो? अम भनेको, अ भनेको नारायण, अकारो वासुदेव स्यात्। अम नारायणम वरितुम ईशा, नारायणलाई वर्ण गर्नको लागि ईशा भनेको चाहना, हुरुक्क, भगवत प्राप्तिको उत्कट अभिलाषा मात्रै जसमा छ, भगवानलाई वर्ण गर्ने इच्छा। त्यस्ता अम्बरीशले सप्तद्वीपवती महिम, 7 द्वीपले युक्त भएको पृथ्वीको एकाधिकार भएर अव्ययम श्रियम, निर्विघ्न ऐश्वर्य पनि प्राप्त गरेर, अतुलम विभवम च, अपार ऐश्वर्य पनि भुवि लब्ध्वा, संसारमा प्राप्त गरेर अहंकार गर्नु भएन। यो सबै वैभव भगवत भक्तिले रहित भयो। भगवानलाई प्राप्त गरिएन भने यो स्वप्नवत हो, यो अति दुर्लभम
पुंसाम अति दुर्लभम तत्सर्वम स्वप्न संस्तुतम मेने। तो यो पुंसाम अति दुर्लभम तत्सर्वम स्वप्न संस्तुतम मेने कुतः यत पुमान विद्वान यत तमो विशति यत विभव निर्वाणम विद्वान पुमान तमो विशति। हे राजन, उहाँले कसरी किन यस्तो सम्झनु भयो त? त्यो त्यत्रो अपार वैभवलाई पनि स्वप्नको सम्पत्ति जस्तै बिउजदा केही छैन भने चाहिँ त्यो अनासक्त भइबक्सियो भनेको अर्थ। जो पुंसाम पुरुषलाई अति दुर्लभम अत्यन्त दुर्लभ यो सप्तद्वीपवती जो वैभव प्राप्त गरिबक्सेको छ, तत्सर्वम त्यो सबैलाई उहाँले स्वप्न संस्तुतम मेने स्वप्नमा क्या गजबको सम्पत्ति भएर महिमा गाइए जस्तै यो वैभवलाई पनि तुच्छ अनित्य मानिबक्स्यो। अर्थात् यो उपादेय होइन, उपादेय भगवान भइबक्सिन्छ। किन? यत जुन विभव निर्वाणम जो अपार ऐश्वर्यको नाशलाई जान्नेवाला व्यक्तिले, विभव निर्वाणम जुन वैभवको नाश हुन्छ भन्ने जान्ने भएका विद्वानले के सम्झन्छ यसलाई? यो अनुपादेय भनेर किन सम्झन्छ भन्दा यत पुमान तमो विशति। यत भनेको जुन सम्पत्तिमा आसक्त भएका हुनाले व्यक्तिले तमो विशति अर्थात् मोहले युक्त भएर नरकमा जान्छ। जुन सम्पत्तिमा आसक्त भएको हुनाले यक्षवित्तः पतत्यथा, त्यही सम्पत्तिमा आसक्ति गरेका छ अनि सर्प भएर त्यही सम्पत्ति रक्षा गर्न सर्प भएर जन्मन्छ। त्यही सर्प भएर जन्मेकालाई त्यही मार्छन्, यही दुःख पाउँछ अनि भोलि नरकमा जान्छ। त्यस हुनाले त्यो सम्पत्तिमा अनासक्त भएर तदीय आराधनामा त्यसको उपयोग गरेर भागवत आचार्य कैंकर्य गर्दै रहनुभयो राजर्षि अम्बरीश भन्नुको अभिप्राय। के गर्नुहुन्थ्यो त उहाँले? त्यही अगाडि श्लोकमा बताइबक्सिन्छ। वासुदेवे भगवती तद्भक्तेषु च साधुषु प्राप्तो भावम परम विश्वम एनेदम लोष्टवत् स्मृतम। अर्थात् संसारका सम्पत्तिमा निष्प्रिय हुनुभयो, त्यति मात्र होइन, विषय विरक्त मात्रै होइन, भगवत अनुराग पनि भयो। विषय विरक्ति मात्रै कुनै ठुलो मायना राख्दैन त्यसले। विषय विरक्ति भएको छ, भगवानमा अनुरक्ति छैन, के काम लाग्यो त? विषय विरक्त भइकन वैराग्य भनेको माने संसारको जिहासा भगवत प्रेप्सा, संसारको जिहासा भगवत प्रेप्सा, त्यो हो भक्ति, त्यो हो सच्चा वैराग्य भनेको। त्यसो हुनाले कस्ता हुनुहुन्थ्यो त? वासुदेवे भगवती तद्भक्तेषु च साधुषु परम भावम प्राप्तः येन इदम विश्वम लोष्टवत् स्मृतम। भगवती वासुदेवे षडैश्वर्य सम्पन्न भगवान वासुदेवमा परम भावलाई प्राप्त गरेका, अनन्य भक्ति भएका तद्भक्तेषु च साधुषु भगवानका भक्त साधुहरूमा पनि परम भावम प्राप्त उत्कृष्ट भावना, उत्कृष्ट भक्ति, भागवत आचार्य निष्ठाले युक्त भएका
यिनी राजर्षि परीक्षित के अरे राजर्षि अम्बरीश एनेदम लोष्टवत स्मृतम, जुन भगवानमा भगवत भागवत आचार्यमा परम भावना परम भक्ति भएको हुनाले इदम विश्वम यो सारा जगत तदीय आराधनामा काम लाग्दैन भने यो लोष्टवत स्मृतम काम नलागेको धुलो जस्तो बाटाको कुडा कर्कट जस्तै व्यर्थ हो तुच्छ हो भनेर स्मृतम सम्झनु भयो, विचार गर्नुभयो। त्यसो हुनाले के गर्नुहुन्थ्यो त्यो उहाँले? उहाँको स्वभाव कस्तो थियो भन्दा सबै मनः कृष्ण पदारविन्दयोर बचांसी वैकुण्ठ गुणानुवर्णने करौ हरेर मन्दिर मार्जनादिषु श्रुतिम चकाराच्युत सत्कथोदये। कस्ता हुनुहुन्थ्यो अम्बरीशजी? सबै मनः कृष्ण पदारविन्दयोश्चकार। स अम्बरीश मनः कृष्ण पदारविन्दयो चकार वै, स वै मनः कृष्ण पदारविन्दयो चकार वचांसी च वैकुण्ठ गुणानुवर्णने चकार करौ हरेर मन्दिर मार्जनादिषु चकार श्रुतिम च अच्युत सत्कथोदय चकार। स त्यस्ता प्रसिद्ध भइबक्सेका अम्बरीशले, वै भनेको निश्चय नै वैको अर्थ प्रसिद्ध, स वै ती प्रसिद्ध भएका अम्बरीशले मनलाई कहाँ लानुभयो? कृष्ण पदारविन्दयो चकार, मन अथवा कृष्ण पदारविन्दयो मन चकार। भगवान श्री कृष्ण का चरण कमलमा मनलाई लगाइबक्स्यो। बचांसी वाणीलाई कहाँ लगाइबक्स्यो त? बचांसी वैकुण्ठ गुणानुवर्णने, वैकुण्ठनाथ भगवानका गुण वर्णनमा यसले के सिद्ध हुन्छ? वैकुण्ठनाथ भगवानको गुण वर्णन वैकुण्ठनाथ भगवानका भक्तहरू बिना अधुरा हुन्छ। त्यस हुनाले तदीय भगवानमा र भगवानका भक्तहरूको दिव्य महिमा वर्णन गर्नमा, भगवानको महिमा भगवत महिमाका साथमा भागवतहरू आचार्यहरूको महिमा वर्णन गर्नमा वाणीलाई लगाइबक्स्यो। बचांसी वाणी वैकुण्ठनाथ भगवानको गुण वर्णनमा अर्पण गरिबक्स्यो। करौ हरेर मन्दिर मार्जनादिषु चकार, दुईटा हातले के गर्नुहुन्थ्यो त? भगवान हरिको मन्दिर मार्जन गर्ने, आदि शब्दले भगवानलाई माला बनाउने, भगवानलाई मिठो मिठो भोगराग बनाउने, त्यो हो। हातले भगवानको कहीँ गरे। श्रुतिम कानलाई कहाँ लगाइबक्स्यो? अच्युत सत्कथोदय, अच्युत भगवानका दिव्य कथा जहाँ हुन्छ ती कथा उदय भएका ठाउँमा कथा सुन्ने काममा कानलाई लगाइबक्स्यो। जिह्वे कीर्तय केशवम मुररिपुम चेतो भज श्रीधरम पाणिद्वन्द्व समर्चयाच्युत कथां श्रोत्रद्वयं संशृणु कृष्णं लोकयलोचनद्वय युगम, कृष्णं लोकयलोचनद्वय हरेर्गच्छाङ्घ्रियुग्मालयं जिघ्रघ्राण मुकुन्द पाद तुलसीं मूर्धन्यमाधोक्षजम। मुकुन्दमाला स्तोत्रमा कुलशेखर स्वामीजीले भने जस्तै त्यस्तो स्वभावका यहाँ भइबक्स्यो। मुकुन्दलिङ्गालय दर्शने दृशौ तद्वृत्य गात्र स्पर्शेङ्ग सङ्गम घ्राणं च तत्पाद सरोज सौरभे श्रीमत्तुलस्या रसनां तदर्पिते। दृशौ आँखाले के गरिबक्सिन्थ्यो त? मुकुन्दलिङ्गालय दर्शने दृशौ चकार, अर्थात् दृशौ भनेको आँखाहरूले
आँखाहरूलाई कहाँ लगाइबक्स्यो? मुकुन्द लिङ्गालय दर्शने। मुकुन्द भगवानको लिङ्ग भनेको दिव्य विग्रहको र आलय भनेको भगवानका मन्दिरको दर्शनमा दृश्यौ चकार आँखाहरूको काम त्यो गरिबक्स्यो। तद्भृत्य गात्र स्पर्शे भगवानका भक्तहरूको श्री विग्रहको संस्पर्शमा के गरिबक्स्यो त? र अङ्गसङ्गम भगवानका भक्तहरूका चरणमा साष्टाङ्ग प्रणाम गर्ने उसमा अङ्गसङ्गम अर्थात् हातले चरण सेवा, शिरले उहाँहरूको पाउमा नमन आदिमा अङ्गसङ्ग भगवत भक्तहरूको गात्र स्पर्शमा अङ्गसङ्गलाई गरिबक्स्यो। अर्थात् शिरले प्रणाम गर्ने, हातले सेवा गर्ने, यस्तो गरिबक्स्यो। श्रीमत्तुलस्याः सौरभे तत्पाद श्रीमत्तुलस्याः तत्पाद सरोज सौरभे घ्राणम च नाकलाई कहाँ लगाइबक्स्यो? अर्थात् भगवानका पाउमा अर्पण गरे कि तुलसीको गन्ध सुँघ्न र तत्पाद सरोज सौरभे भगवानको चरण कमलको सौगन्ध्य भगवत चरणारविन्दको सुगन्धीलाई सुँघ्नको लागि नाकलाई गरिबक्स्यो र भगवानका पाउमा अर्पण गरिएको तुलसी सुँघ्ने काम गरिबक्स्यो नाकले। घ्राणम च घ्राणलाई कहाँ लगाइबक्स्यो? तत्पाद सरोज सौरभे भगवानको चरण कमलको जो सौगन्ध्य हो त्यसमा। भगवानका चरणमा अर्पण गरेको तुलसीको सुगन्धीमा र भगवानको चरण कमलको सुगन्धीमा नाकलाई लगाइबक्स्यो भने रसनाम जिब्रालाई कहाँ लगाइबक्स्यो? तदर्पिते भगवानलाई अर्पण गरेको भगवत निवेदित प्रसादमा ती भगवत प्रसादलाई हो भगवानको प्रसाद भएर प्रसाद बुद्धि पूर्वक त्यो प्रसाद स्वीकार गर्ने काममा जिह्वालाई लगाइबक्स्यो। अनि पादौ हरेक क्षेत्र पदानु सर्पणे जिह्वे केशवम त्यसको लगभग क्रमशः मिल्दो छ। पादौ हरे क्षेत्र पदानुसर्पणे शिरो हृषि केश पदाभिवन्दने कामं च दास्ये न तु काम काम्यया यथोत्तम श्लोक जनाश्रया रतिः। पादौ घोडालाई के गरिबक्स्यो त? दुईटा पाउ। हरेक क्षेत्र पदानुसर्पणे भगवानका दिव्य देशहरूमा जाने काम पाउले गरे। पाउले भगवानका मन्दिरमा जाने, परिक्रमा गर्ने, भगवानका मन्दिरमा जाने काम पाउले गरे। पाउलाई पादौ हरेक क्षेत्र पदानुसर्पणे चकार अर्थात् भगवानका मन्दिरमा जाने काम पाउले गरिबक्स्यो। शिरो हृषिकेश पदाभिवन्दने हृषिकेश पदाभिवन्दने शिरो शिरश्चकार भगवान श्रीमन्नारायणको चरणकमलमा साष्टाङ्ग प्रणाम गर्ने काममा शिरलाई लगाइबक्स्यो। कामम च दास्ये चाहना जो छ त्यो दास्य वृत्तिमा गरिबक्स्यो। कामम च फूलमाला चन्दन आदिद्वारा
इनले सेवा के गरिबक्स्यो त दास्यको निमित्तमा फूल चन्दन आदि भगवानलाई अर्पण गर्ने काममा लगाइबक्स्यो अथवा भगवानलाई अर्पण गरिएका ती पदार्थको चाहना गर्ने काम दास्य वृत्तिपूर्वक भगवानका चरणकमलमा अर्पण गरेको पदार्थ लिने पदार्थ मात्र उपयोग गर्ने भावमा त्यो दास्यमा कामम च दास्य भनेको चाहना जो छ भगवान भने मान्छेलाई जो भोग्य उपकरण हुन् अनेक प्रकारका फूलमाला पान आदि यिनीहरूमा आसक्ति गर्दछन् त्यसको बदलामा के गरिएको छ त काम भनेको चाहना दास्य तद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इतिमाम समरलोकनाथ भने अनुसार दास्य वृत्ति को चाहना गरिबक्स्यो भागवत दास्य पर्यन्तको भगवत दास्यको भावना गरिबक्स्यो। तो भगवानको प्रसाद स्वीकार पनि भगवत दास्यार्थको लागि नै हो। न तु काम काम्य विषय भोगाभिलाषले होइन। यथोत्तम श्लोक जनाश्रयारति जसरी उत्तम श्लोक जनाश्रया रति यथा भवति तथा चकार। जसरी उत्तम श्लोक जनहरूको आश्रय भगवान जो उत्तम श्लोक भइबक्सिन्छ भगवान हो त्यस्ता भगवानका जो प्यारा भक्तहरू छन् उनीहरूमा भएको जो भगवत भक्ति प्रीति हो त्यस्तै प्रीति जसरी हुन्छ त्यस प्रकारले यी सबै मनः कृष्ण पदारविन्दयो बचांसि वैकुण्ठ गुणानुवर्णने इत्यादि गरिबक्स्यो। उत्तम श्लोक जनाश्रया रति यथा जे गरेर उत्तम पुण्यकृति भगवानमा भक्ति र भगवानका जन भगवत भक्तहरूमा रति जसरी हुन्छ अर्थात भागवत से सत्व पर्यन्त भगवत से सत्व जसरी हुन्छ त्यस्तो काम गरिबक्सियो। अम्बरीशले एवं सदा कर्म कलापमात्मनः परेधि यज्ञे भगवत्यधोक्षजे सर्वात्म भावं विदधन् महिमिमां तन्निष्ठ विप्राभीतः शशासः। इस प्रकारले महाराज अम्बरीशले तन्निष्ठ विप्राभीतः आत्मनः कर्मकलापम एवं सर्वात्म भावम अधोक्षजेत विदधत् महिमिमां इमां महिम शशासः। एवं इस प्रकारले तन्निष्ठ विप्राभीत भगवानमा भक्ति भएका ब्राह्मणले भने अनुसार कर्म गरेर तन्निष्ठ विप्राभीत भगवत भक्तिले युक्त भएका ब्राह्मणहरूको आज्ञा अनुसार यसो गर भनेको धर्मज्ञ समय प्रमाणम भने झैं ज्ञानी महापुरुषहरूले जो आचरण पर्यन्तको ज्ञान भएका वशिष्ठ आदि ब्रह्मर्षिहरूले भने अनुसार कैंकर्य गर्दै आत्मनः कर्मकलापम विदधत् एवं विदधत् माने आफ्नो कर्महरू सम्पन्न गर्दै विविध कर्महरू भगवत भक्त ज्ञानी महापुरुषहरूले
आदेश गरे अनुसार वैदिक कर्महरू गर्दै, नित्य नैमित्तिक कर्महरू गर्दै, तर सर्वात्म भावम विदधन अधोक्षजे, भगवती अधोक्षजे, भगवान अधोक्षजमा जो भगवान परेधि यज्ञ, सबै यज्ञ का समाराध्य भगवान में गर्दा छँदा अधोक्षज भगवान में त्यस्तो अनन्य भाव गर्दा छँदा भगवती अधोक्षजे, भगवान अधोक्षजमा जो सबै यज्ञ का समाराध्य भइबक्सेका यज्ञनारायण भगवान अधोक्षजमा सर्वात्म भाव भनेको आत्मसमर्पण भाव गर्दा छँदा इमाम महिम ससासह यो पृथ्वीको पालन गरिबक्स्यो, अर्थात विहित कर्मको उल्लङ्घन पनि गरिबक्सिएन। फलाशक्ति रहित भएर फलसँग कर्तृत्वलाई परित्याग गरेर निष्काम भावनाले भगवानको आचार्यहरूको आज्ञा अनुसार म कर्म गर्दैछु भन्दै कर्म गर्दै भगवान भक्तिमा, भगवान श्रीमन्नारायणमा सर्वात्म भाव गर्दै भगवान नै सबैका आत्मा भइबक्सिन्छ, भगवानका श्री चरण कमलमा आत्मसमर्पण गर्नु नै सबभन्दा ठुलो कर्तव्य भन्ने त्यो भावलाई जीवित राख्दै उहाँले सारा भूमण्डलको रक्षा गरिबक्स्यो, पालन गरिबक्स्यो। त्यही हुनाले कर्म गर्न आँखा चिम्लेर बसिबक्स्या छैन, हातमा हात राखेर बसिबक्स्या छैन। इजे स्वमेधै अधियज्ञमीश्वरम महाविभूत्यो वचिताङ्ग दक्षिणै ततैर वसिष्ठासित गौतमादिभिर धन्वन्यभिस्रोतमसौ सरस्वतीम्। इजेश्वमेधे अधियज्ञमीश्वरम, ठुला ठुला यज्ञहरूद्वारा यज्ञका स्वामी भगवानको खूब समाराधना गरिबक्स्यो। कसरी? महाविभूत्या उपचिताङ्ग दक्षिणै, परम उदार भएर महाविभूत्या महान सम्पत्ति पूर्वक उपचिताङ्ग दक्षिणै, अर्थात जहाँ दक्षिणाको यज्ञनारायण भगवानलाई दक्षिणा अर्पण गरिन्छ, जो बढाइएको छ, समर्पण गरिएको छ दक्षिणा, जसमा यस्ता वशिष्ठासित गौतमादिभिः ततहि वशिष्ठ गौतम असित, वशिष्ठ असित गौतम आदिहरूद्वारा जुन नदीका तटमा, धन्वनी भनेको नदीका तीरमा बगरमा, ततै विस्तृत गरिएको छ अश्वमेध यज्ञहरूद्वारा अधियज्ञमीश्वरम इजे, यज्ञका अधिपति भगवान नारायणको उहाँले असौ यिनी अम्बरीश राजाले इजे भगवानको समाराधना गरिबक्स्यो। अनेक प्रकारका यज्ञका साथमा अश्वमेध महायज्ञहरूद्वारा जो वशिष्ठ असित गौतमादिहरूले विस्तार गरिएको उनीहरूको विधान अनुसार बगरमा समायोजना गरिएको जो यज्ञ हो, जो महाविभूति धन सम्पत्ति दान दक्षिणा सबै श्रद्धाले युक्त भएको, सम्पत्तिले युक्त भएको, दान दक्षिणाले सम्पन्न भएको, महात्माहरूलाई पर्याप्त दक्षिणा दिएर सन्तुष्ट गर्ने खालको त्यस्तो महायज्ञहरूद्वारा भगवान श्रीमन्नारायणको
समाराधना गरिबक्स्यो अम्बरीशले। कसरी त उहाँको यज्ञ नै त्यस्तै थियो। यस्य क्रतुषु ग्रीवाणै सदस्य ऋतुयोजना तुल्य रूपाश्चा निमिषा व्यदृश्यन्ते सुवासस। ग्रीवाणै जहाँका जुन अम्बरीशका यज्ञमा त्यहाँ भएका ऋत्विकहरू, होताहरू, सभासदहरू, सबै जनहरू पनि, सामान्य यज्ञमा आएका जनहरू पनि महाराज अम्बरीशको उदारतापूर्वक सबलाई सुन्दर सुन्दर वस्त्रहरू, आभूषणहरू लगाएका छन्, जसले देवताहरूको समानता गरेका छन्। त्यस्ता देखिए अरे। यस्य क्रतुषु सदस्या ऋत्विजः जनः सुभाससः गिरिबाणै तुल्य रूपा अनिमिषा व्यदृश्यन्त। यस्य जुन अम्बरीशका क्रतुषु यी महायज्ञमा आएका सदस्य भनेको सभासदहरू, ऋत्विकहरू, होताहरू, अध्वर्युहरू, उद्गाताहरू, अरू जना, अरू दर्शनार्थी जनहरू पनि उहाँको उदारतापूर्वक सबैलाई सुन्दर वस्त्र, आभूषण दिवक्ष सुवासस राम्रो वस्त्र लगाएका छन्। गरगहना वस्त्रले झरीझुट्ट सिँगारिएका हुनाले गिरिबाणै तुल्य रूपा देवताहरूको समान रूप भएका, देख्दा देवता हुन् कि जस्तो देखिने भएका अनिमिषा व्यदृश्यन्त अर्थात् त्यस्ता त्यो देवताहरू जस्ता देखिए भनेको त्यस्तो त्यहाँ यज्ञको समायोजना गरिएको छ। त्यही रमाइलोमा रनभन्न परेर अपलक नेत्रले एक लगातार आँखाले हेरिराखेर देवताहरू जस्ता देखिए। अनिमिषा व्यदृश्यन्त आँखा परेरी नझप्काएर हेरिराख्ने त्यस्ता खालका अर्थात् देवता जस्ता देखिए सबै। त्यस्तो महायज्ञमा पनि भगवानमा भक्ति भएको हुनाले उहाँले स्वर्ग पनि चाहनु भएन, अथवा जुन अम्बरीशको सम्बन्धले गर्दा, अम्बरीशको भावनाले गर्दा, अम्बरीशमा भएको अपार भगवत भक्तिले गर्दा यस्ता सुयोग्य राजाको वात्सल्यमय छत्रछायामा रहेका प्रजाहरूले उनले गरेको शासन, सुशासन नै स्वर्गभन्दा अधिक मानेर स्वर्ग पनि चाहेनन् अरे। उत्तम श्लोक चेष्टितम उपगायद्भिः शृणद्भिश्च यस्य मनुजैः अमरप्रियः स्वर्गो न प्रार्थितः। उत्तम श्लोक चेष्टितम उपगायद्भिः भगवानका दिव्य चरित्रहरूलाई गान गर्ने भएका, शृणद्भिः कोही सुन्ने भएका, स्वयं राजाले पनि प्रजाहरूले पनि त्यस्तो भगवानको दिव्य चरित्र सुन्ने भएका, गान गर्ने भएका जुन अम्बरीश राजाका राज्यमा रहेका उनका आफन्तहरू, प्रजाहरू, मनुष्यहरूले अमरप्रिय स्वर्गो न प्रार्थित, देवताहरूलाई पनि मनपर्ने भएको, हुरुक्क भएको त्यो स्वर्गलाई पनि तिनीहरूले चाहना गरेनन् भने संसारका पदार्थ चाहन्छन् त चाहँदैनन्। अर्थात् भगवत भक्ति सम्पत्तिमा यति आनन्दित महाराज अम्बरीश हुनुहुन्थ्यो कि बस उनैको रङ यिनीहरूलाई पनि लाएर सबै नारायण परायण भए। रन्तिदेव राजाका पालामा सबै नारायण परायण भए जस्तै प्रजाजनहरू पनि भगवत भक्त हुनुभयो। भगवत भक्ति सम्पत्तिलाई प्राप्त गरेर अरू सबैलाई तुच्छ मानेर स्वर्गादि लोकमा पनि उहाँहरू स्वर्गलाई लोकलाई पनि चाहनु भएन प्रजाहरूले, राजाले त चाहनु भएन। त्यस्ता यथा राजा तथा प्रजा भए। समर्थयन्ति तान् कामाः स्वराज्य परिभाविताः दुर्लभा नापि सिद्धानां मुकुन्दं हृदि पश्यतः। सिद्धानां दुर्लभा अपि कामः स्वराज्य परिभाविताः मुकुन्दं हृदि पश्यतः तान् न समर्थयन्ति। हे राजन, सिद्धानामपि दुर्लभा काम,
सिद्धहरूलाई योगेश्वरलाई पनि दुर्लभ भएका जो काम हुन्, अणिमादि सिद्धि हुन्, ती अणिमादिहरू पनि स्वराज्य परिभाविता अर्थात् राजा अम्बरीशको ज्ञान प्रधान ती यज्ञमा त्यस्तो सम्मिलित भएका सबै प्रजाहरू उनको संगतले गर्दा उनीमा भएको जो भगवानमा भएको निरतिशय प्रेम हो, त्यो प्रेमद्वारा ती प्रजाहरूलाई स्वराज्य परिभाविता अर्थात् अकर्मवश्यत्वलाई बोक्नी भएको जो ब्रह्मात्मकत्व स्वानुभव हो। ब्रह्मात्मकत्व स्वानुभव भएपछि कर्मवश्य छैन चेतन, म भगवानको शेष हुँ, भगवानको आज्ञा अनुसारको मैले कर्म गर्ने हो भन्ने भावना भएर निष्काम कर्मयोग, त्यही पनि भगवत भक्ति अच्युत भावले युक्त भएको निष्काम कर्मयोग गर्ने स्वभाव भएका यिनी सबै भगवत भक्ति रसमा ओतप्रोत भएका प्रजाजनहरू, यिनीहरूले हृदयमा मुकुन्दम हृदय पश्यत अर्थात् हृदयमा भगवान मुकुन्दको दर्शन गर्ने भएका, त्यस्तो भगवत उपासना गर्ने भएका तिनी अम्बरीशका प्रजाजनहरूलाई तान न समर्थयन्ती अर्थात् अणिमादिहरूले पनि उनीहरूलाई आकर्षित गर्दैनन्। भगवत भक्ति सम्पत्ति पाएका हुनाले सबै फिका मानेका छन् भने तिनीहरूलाई स्वर्गादि लोकको लागि आसक्ति किन गरून् त गर्दैनन्। स्वर्गो न प्रार्थितो यस्य मनुजै अमर प्रिय भनेर माथि भनिएन। देवताहरूलाई नि मन पर्ने भएको स्वर्ग पनि जुन यस्य मनुजै जुन राजा अम्बरीशका प्रजाजनहरूले चाहेनन् भने त्यस्तो भगवत भक्तिको जो स्वराज्यमा रहेका व्यक्तिहरूले यिनीहरूले अणिमादि पनि चाहेनन् भने स्वर्ग किन चाहन्थे र। सैत्तम भक्ति योगेन तपयुक्तेन पार्थिव स्वधर्मेण हरिम प्रीणन संज्ञान सर्वान शनैर्जहौ। स त्यस्ता प्रसिद्ध यिनी महाराज पार्थिव राजा अम्बरीश जो भइबक्सिन्छ, इत्थम भक्तियोगेन तपोयुक्तेन भक्तियोगेन स्वधर्मेण हरिम प्रीणन स पार्थिवः इत्थम तपोयुक्तेन स्वधर्मेण भक्तियोगेन हरिम प्रीणन सर्वान संगान शनै जहौ। हे महाराज परीक्षित जी, स भनेका महाराज जो पार्थिव राजा अम्बरीश भइबक्सिन्छ, उहाँले इत्थम यस प्रकारले भगवत भावले ओतप्रोत भएर तपयुक्तेन स्वधर्मेण अर्थात् ज्ञानले युक्त भएको जो वर्णाश्रम धर्म हो, वर्णाश्रम धर्मलाई विहित भएको जो स्वकर्मानुष्ठान हो, नित्य निष्काम कर्मयोग गर्दै भक्ति योगेन ज्ञान कर्मले अनुग्रहित भएको भगवत भक्ति योग द्वारा भगवानलाई हरिम प्रीणन भगवानलाई प्रसन्न पार्दा छँदा सनै धीरे धीरे सर्वान संज्ञान जहौ, सबै भगवत अतिरिक्त सारा चाहनालाई जहौ छोडिदिनु भयो। अर्थात् सर्वस्व भगवान नै उहाँका भइबक्स्यो। कसरी छोडिबक्स्यो? गृहेषु दारेषु सुतेषु बन्धुषु दीपोत्तमस्यन्दन बाजिपत्तिषु अक्षय रत्नाभरणायुधादिषु अनन्त कोशेषु अकरोध असन्मतिम। जड चेतन सारा सम्पत्तिमा उहाँले यो सबै छोडेर जाने हो। भगवान नै सबभन्दा ठुलो मेरो अक्षय सम्पत्ति हो, भगवत भागवत आचार्य कहीँ करे नै मेरो पुरुषार्थ हो भन्ने भावना गरिबक्स्यो।
के गरिबक्स्यो त गृहेषु घरमा त्रिवर्गमा, दारेषु पत्नीमा, सुतेषु पुत्रमा, बन्धुषु कुलकुटुम्ब नालनातामा, द्वीपहरूमा, उत्तम स्यन्दन बाजी पत्तीषु, सुन्दर हात्ती घोडा रथ महानगरहरू, अक्षय रत्न आभरणायुधहरू, अविनाशी रत्नहरू आभरणहरू, बडा बडा आयुधहरू, अपार अक्षय सम्पत्तिहरू, यी सबैमा यी सबै असत हुन्, यी काम लाग्ने होइनन्, हामीलाई मोहित पार्ने खालका हुन् भनेर त्यहाँदेखि यिनीदेखि अर्थात् सबैमा निष्प्रिय भइबक्स्यो, निष्प्रिय। अनि त्यस्तो हुँदा उहाँको राज्य कसले चलाउँछ त? राज्य चलाउने चाहिँदैन। त्यस्तो सबै हात हतियार केहीमा पनि उहाँले चाहना नगरेपछि त राजाले सैन्य शक्ति बढाउनु पर्दछ, कोष वृद्धि गर्न पर्दछ, प्रजाहरूसँग सुन्दर तालमेल राख्न पर्दछ, मन्त्रीमण्डलहरूसँग सुन्दर तालमेल राख्न पर्दछ। त्यस्तो नगर्ने भने, उदासीन हुने भने परचक्रीले आक्रमण गर्दैन, अरू राजाहरूले आक्रमण गरेर बर्बाद हुँदैन भन्दा अरे भगवानको भक्ति गर्ने वालालाई साँच्चै हृदयले भगवानको अनन्य भक्ति गर्ने हो भने सब त्यो व्यवस्था भगवानले योगक्षेमम वहाम्यहम, अप्राप्त वस्तुको प्राप्ति र त्यो प्राप्त वस्तुको रक्षा पनि भगवानले गरिबक्सिन्छ। त्यसो हुनाले भगवानले तस्मै अदात धरिश्चक्रम प्रत्यनिक भयावहम एकान्त भक्ति भावेन प्रीतो भृत्याभिरक्षणम। तस्मा अदात छ यहाँ, तस्मै हो आय आदेश भएर लोप हुन्छ। एकान्त भक्ति भावेन प्रीतः हरि तस्मै प्रत्यनिक भयावहम चक्रम अदात। एकान्त भक्ति भावेन अर्थात् अनन्य प्रयोजन भएको भक्ति भावनाले प्रसन्न भएर, प्रीत प्रसन्न भएर हरि भगवान नारायणले भृत्याभिरक्षणम, भृत्यहरूलाई सबै तर्फबाट रक्षा गर्ने भएको, प्रत्यनिक भयावहम शत्रुहरूलाई अत्यन्त डर दिने भएको, अर्थात् शरणागतका विरोधी भएकालाई, भगवानको शत्रु भनेको को त? शरणागतका विरोधी, तिनीहरूलाई अत्यन्त डर दिने भएको, भयभीत गराउने भएको त्यस्तो चक्रम सुदर्शन चक्र रक्षाको लागि तस्मै अदात अम्बरीशलाई भगवानले दिइबक्सेको थियो। त्यस हुनाले सारा प्रशासन सुदर्शन भगवानले हेरिबक्सिन्थ्यो। यस्ता महाराजले के गरिबक्स्यो त? अम्बरीशले आरिराधैषु कृष्णम महिष्यातुल्यशीलया युक्त संवत्सरम वीरो तधार द्वादशे व्रतम। कृष्णम आरिराधैषु तुल्यशीलया महिष्या युक्त संवत्सरम द्वादशे व्रतम वीरः दधार। कृष्णम आरिराधैषु, भगवान कृष्ण को आराधना गर्न इच्छा गरेर वीरः अत्यन्त पराक्रमी दृढ अठोट भएका अम्बरीशले तुल्यशीलया महिष्या, समानशील स्वभाव भएकी अपनी पत्नी महारानी रानीका साथमा युक्त शहीद भएर संवत्सरम द्वादशी व्रतम दधार, 1 वर्ष पर्यन्त को लागि आफूले द्वादशी व्रत स्वीकार गरिबक्स्यो। यहाँ द्वादशी व्रतम, एकादशी व्रतम नभएर द्वादशी व्रतम,
यो भनेको हुनाले पनि कमसेकम बुझ्न पर्दछ व्यक्तिहरूले कस्ता व्यक्ति हुन्। दशमी बित्दा एकादशी व्रत बस्दछन्, स्मार्तन एकादशी व्रत बस्दछन्। त्यो त मन्दबुद्धि भएर हो। एकादशी द्वादशी प्रधान हुन्छ, त्यसैले द्वादशी व्रतम त धारा, द्वादशी व्रत धारण गरी बक्स्यो। द्वादशी पारणले सिद्ध हुने एकादशी त्रिरात्र व्रत पनि भनेको छ अगाडि। दशमीको दिनमा एक छाक खाने, एकादशी दिनमा बिल्कुल निराहार निर्जल बस्ने, द्वादशीको दिनमा एक छाक खाने, द्वादशी तिथिभित्रै पारण गर्ने, त्यस प्रकारले गर्ने एकादशी व्रत उहाँले थाली बक्स्यो। एक वर्षसम्मको व्रत प्रारम्भ गरी बक्स्यो भनेको एकादशी सधैँ गर्ने, तर यो एउटा विशेष नियम अनुसार वर्ष सांवत्सरिक द्वादशी व्रत थाली बक्स्यो। प्रत्येक वर्ष त्यो गरी बक्सिन्थ्यो। कार्तिक हरि बोधिनी एकादशीबाट थाल्ने अनि अर्को कार्तिक हरिबोधिनी एकादशीको दिनमा यो विशेष तुलसीको पूजा, भगवान राधा माधवको विवाह आदि इत्यादि गरेर गर्ने एउटा महोत्सव पूर्ण एकादशी व्रत। यो प्रत्येक एकादशीमा अखण्ड भगवान नाम संकीर्तन आदि गर्ने, यस प्रकारले एउटा आनन्ददायी माहौलले सम्पन्न गरिन्छ यो सांवत्सरिक द्वादशी व्रत। त्यो व्रत प्रारम्भ गरी बक्सियो। अब यो अगाडि यही नै राखौँ, शेष विषय भोलि बनाउला। जय श्रीमन्नारायण।